अहिलेको स्थितिमा। हिजो हामी पञ्चायत फाल्न लड्यौँ, म आफै पनि सक्रियता साथ त्यसमा लागेको हो। भूमिगत जीवन, जेल जीवन आदि गरेर पञ्चायत ढाल्यौँ हामीले ढालेकै हो। त्यो योजनाबद्ध ढङ्गले ढाले हो, त्यो आफै म इन्भल्भ भएको मान्छे हो। त्यसपछि गणतन्त्र ल्याउनलाई हामी लाग्यौँ। त्यसमा पनि म विभिन्न क्रियाकलापमा, कामहरूमा, आन्दोलनमा, वार्तामा धेरै ठाउँमा म संलग्न भएको हो र त्यो पनि हामीले ढालेकै हो, हामीले ल्याएकै हो, जनताले साथ दिएकै हो। त्यसपछिको समस्या अहिले मैले बुझेको के हो भन्दाखेरि चाहिँ अनगिन्ती देशमा समस्या छन् भन्न सकिन्छ अहिले, तर मूल समस्या मैले देखेको पनि के हो भनेदेखि चाहिँ करप्सन नै अहिलेको यो देशको मुख्य समस्या हो। भ्रष्टाचार कहाँ छ भन्ने कुरा अहिले चाहिँ होइन, भ्रष्टाचार कहाँ छैन भन्ने कुरा हो। अहिले स्थिति कतिसम्म छ भने भ्रष्टाचार कहाँ छैन। 1 लाखको कुनै काम, कार्यक्रम, कुनै योजना हुन्छ भने त्यहाँ पनि अनिवार्य रूपमा करप्सन छ। त्यो नभइकन त्यो जाँदैन। त्यो कहीँ न कहीँ त्यो माथि हो कि तल हो कि कहाँनिर हो, त्यसले केही खाएकै हुन्छ। नभइकन त्यो 1 लाखको प्रोजेक्ट पनि जाँदैन। अरब खरबको कुरै छोडिदिनुहोस्। म एउटा थोरै भए पनि मन्त्री भएको, 2 पटक सांसद भएको मान्छे हो। मन्त्री भएर कसैले पैसा कमाए भन्छ भने सिधै पक्राउ गरे हुन्छ। मन्त्री हुँदा कति आम्दानी हुन्छ हो, कमाउन चाहने हो भने पैसा कमाउने ठाउँ हुँदो रहेछ भन्ने मैले थाहा पाएको छु। कहाँबाट पैसा आउँदो रहेछ, कसरी आउँदो रहेछ, मान्छेले कसरी घेराबन्दी गर्दा रहेछन् भन्ने कुरो त्यो भएपछि थाहा हुन्छ। म के भन्छु भन्दाखेरि चाहिँ पार्टीका नेताहरूलाई, हामी पार्टीमा लागेका मान्छेहरू धेरै कुराबाट हामी कुनै कुराले हामीलाई गलाउन सकेन। जेलमा हामी गलेनौँ, पुलिसको कुटाइमा गलेनौँ, सारा घरबार छोडियो, दुःख पाइयो, त्यहाँ पनि गलेनौँ, कालकोठरीमा बस्यौँ, त्यहाँ पनि गलेनौँ। हामी कुनै चिजले हामीलाई गलाउन सकेन। हाम्रो आस्था, हाम्रो निष्ठा, हाम्रो जनताप्रतिको, देशप्रतिको त्याग र समर्पणलाई कुनै चिजले गलाउन सकेन। तर मैले हेरिरहेको छु, प्रत्यक्ष देखिरहेको छु कि कुनै चिजले गलाउन नसकेको मान्छेलाई पैसाले सजिलै गलाउन सक्दो रहेछ। पैसाको अगाडि पैसा देखेर नि नगल्ने मान्छे हो भनेदेखि बस त्यो मान्छे विशेष मान्छे नै हो। तर पैसाबाट मान्छे जोगाउँ, सत्तामा पुग्नेहरूलाई पैसाबाट कसरी जोगाउने, द्याट इज द प्रब्लम। मैले देखेको कुरा हो। स्याप्पै पक्रिने ठाउँ छैन, बुझ्न चाहिँ बुझिन्छ, कसले खायो, केमा खायो थाहा छ, पक्राउ गर्ने ठाउँ छैन। अब गर्नुहुन्छ के त्यसपछि? त्यसो भएको हुनाले चाहिँ अहिलेको मुख्य समस्या भनेको चाहिँ करप्सन हो। करप्सन कन्ट्रोल गर्ने बित्तिकै हाम्रो देशको धेरै समस्या त्यसले हल गर्दै जान्छ, धेरै चिज हल हुन्छ। तपाईँको 10 अरबको बजेट छुट्याएको छ भनेदेखि 5 अरब करप्सनमा जान्छ, अरू बाँकी 5 अरबले कति काम हुन्छ? क्वालिटी खत्तम भयो, पैसा खत्तम भयो, मान्छे बिग्रियो, यसले कति धेरै इफेक्ट गर्छ त्यसले। त्यसो भएको हुनाले चाहिँ यो खालको जुन समस्या छ यो हाम्रो देशको लागि चाहिँ बहुत ठुलो प्रब्लम हो। यसलाई त्यति सजिलै यो हल हुनै सक्दैन। यो त्यति सजिलै हल हुन सक्ने स्थिति छैन, तर त्यसलाई हल गर्न सकिन्छ, अवश्य पनि सकिन्छ। टङ्कजीले धेरै कुराहरू चाहिँ ल्याउनु भएको छ। त्यसमा चाहिँ मुख्य कुरा भनेको पोलिटिकल पार्टी नै हो। अब डेमोक्रेसी, करप्सन कन्ट्रोल गर्ने एउटा उपाय डेमोक्रेसी हो। त्यसको धेरै कारण छ। विदाउट डेमोक्रेसी करप्सन कन्ट्रोल हुँदैन। तर डेमोक्रेसी मात्रै भएन, पोलिटिकल पार्टीहरू, सत्तामा पुग्नेहरू, उनीहरूले अहिले तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि सत्तामा पुगेर मन्त्री सांसद भएर 2 पैसा करप्सन नगर्ने मान्छे पनि छन् नेपालमा। तर ती को हुन्? ती 1 पैसा नखानेहरू पनि करप्सनमा लागेको सबै उस्तै भन्ने भइरहेछ।
यो सबै उस्तै भन्ने नारा नै के हो त भन्दा करप्सनलाई ढाकछोप गर्ने नारा हो कि होइन? सबै उस्तै भनेर जो भनिन्छ, सबै नेपाली खतम, सबै पार्टी खतम, सबै नेता खतम, त्यसो हामी सबै नेपाली खतम, भोट हाल्ने जनतै खतम, को त त्यसो को बाँकी रह्यो? यो त के हो त भन्दाखेरि गलत कुरालाई ढाकछोप गर्ने कुरा हो। यहाँ राम्रा मान्छे पनि छन्, असल मान्छे पनि छन्, पैसाको रास आउँदाखेरि पनि नखाने मान्छेहरू पनि छन्, ब्रिफकेस बोकेर रातिमा आउँदाखेरि फर्काइदिने मान्छेहरू छन्। तर को हुन् तिनीहरू? खोजी खोजी खाने मान्छेहरू पनि छन्, तर तिनीहरू को हुन्? फाइन्ड आउट गर्ने नि भइरहेछ नि कि ठिकसँग। अब हामीसित नियम पनि छ, कानुन पनि छ, अख्तियार छ। साँच्चै भन्यो भने भारतको भन्दा पनि हाम्रो अझै बलियो छ। यहाँहरू झन् अरू तपाईँहरूलाई थाहा छ, भारतमा लोकपाल विधेयकको लागि कत्रो लडाइँ छ, भइरहेछ नि त्यहाँ। तर हाम्रो चाहिँ अख्तियार त धेरै पावरफुल छ। तर यहाँ कानुन समस्या होइन, संविधान समस्या होइन। यहाँ समस्या के हो? मूल समस्या भनेको के हो त भन्दाखेरि खास गरिकन चाहिँ के भने पोलिटिकल पार्टीमा एउटा शुद्धता, एउटा आदर्श, एउटा निष्ठा, एउटा सेक्रिफाइस, जो हिजो सेक्रिफाइस गरेर आएको हो। तर आज मान्छे बिग्रियो, कल्पनै नगरेका मान्छे बिग्रेका छन्। मैले त हेर्दा हेर्दै यो मान्छे यस्तो होला भन्ने म कल्पनै नगरेको त्यस्ता मान्छेहरू काम नलाग्ने भएको मैले हेर्दा हेर्दै, देख्दा देख्दै यस्तो भइरहेछ, देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब यो समस्या रोइ कराइ गरेर यत्तिकै आत्तिएर मात्रै हल हुँदैन। त्यसको लागि चाहिँ म फर्स्ट के भन्न चाहन्छु भनेदेखि अहिलेको युवाहरूले, जेएनजीहरूले जुन करप्सनको विरुद्ध जुन उठाउनु भएको छ, त्यो एकदमै असाध्यै आजको आवश्यकता हो। म पनि कम्युनिस्ट पार्टीमा लागेको भ्रष्टाचार हटाउनलाई नै हो। शोषण, दमन, अत्याचार, अन्याय, अत्याचार, यसलाई हटाउनको लागि पनि आज सारा जीवन गयो। बच्चादेखि तपाईँको 8 क्लासमा पढ्दादेखि लागेको, ल भन्नु त कति वर्ष भयो? 55 वर्ष भइसक्यो। लगातार भ्रष्टाचारको विरोधमा, शोषणको विरुद्धमा, दमनको विरुद्धमा लाग्दा लाग्दै यो फेरि नयाँ समस्या आइलाग्यो, नयाँ एउटा समस्या आइलाग्यो होइन। त्यसो भएको हुनाले चाहिँ समस्या त के हुन्छ भन्दाखेरि तपाईँ एकदम राम्रो उपलब्धि प्राप्त गर्नुहोस्, फेरि अर्को समस्या आउँछ, त्यो हल गर्नुहोस्, फेरि अर्को समस्या आउँछ। त्यसो भएको हुनाले चाहिँ यसलाई हामीले चाहिँ यसलाई कन्टिन्यू गर्नुपर्छ। ट्रान्सपरेन्सी इन्टरनेसनल यसले अझै यसलाई घनीभूत रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनुहोस्। यसलाई चाहिँ तपाईँको के पालिकासम्म लान सकिँदैन र? हुन त फेरि अर्को पार्टी भन्ने होला, पार्टी सार्टी पहिले पार्टीको कुरा नगर्नुहोस् होइन। पार्टीले गर्ने काम, कुनै पनि पोलिटिकल पार्टी करप्सन कन्ट्रोल नगर्ने कोही पनि छैन। सबैले भ्रष्टाचार नियन्त्रण गर्ने, खतम गर्ने भनेर जम्मै घोषणापत्र त हामी सबैले लेखेका छौँ त। राप्रपादेखि लिएर कम्युनिस्ट पार्टी सबै हामी लेखिरहेछौँ, तर भइरहेको छैन। भनेपछि यसमा चाहिँ के भन्दाखेरि लगातारको दबाब, हेर्नुहोस् है, यो कुनै चाहिँ औषधि खुवाएर ज्वरो निकाल्यो जस्तो हुँदैन हो, त्यो हाइपोथेटिक कुरा हो। यो त लगातारको लडाइँ हो, कन्टिन्यू तपाईँ धेरै लडिरहनु पर्छ। त्यसमा चाहिँ पोलिटिकल पार्टीका मान्छेहरू लड्नु पर्यो, त्यहाँका चाहिँ कार्यकर्ताहरू, असल मान्छेहरू त्यहाँ भित्रै लड्नु पर्यो। त्यसपछि गएर चाहिँ समाजमा यो विषयलाई मुद्दा बनाएर, यसै विषयलाई मुद्दा बनाएर अनि चाहिँ एउटा ठुलो एउटा मुभ चलाउनु पर्यो। तर ख्याल के गर्नु पर्यो भन्दाखेरि 23 गते एकदम जायज थियो, त्यो कुरा उचित थियो, त्यो कुरा गर्नै पर्थ्यो, त्यो कुरा यो समयको माग हो। तर 24 गते जसरी त्यो 23 गतेको आन्दोलनको त हाइज्याक भयो, वास्तवमा 23 गतेको जुन सेक्रिफाइस, 23 गतेको त्यो मुभमेन्ट चाहिँ 24ले के गरिदियो भन्दा ढाकछोप गरिदियो। किन 24 भनेको त त्यो भनेको विध्वंस हो। त्यो विध्वंस र सर्वसाथ त्यो चाहिँ एउटा त्यो भयङ्कर त्यो खराब गलत कुरा हो। देशलाई खरानी बनाउने एउटा नेपालीले आफ्नै देश कसरी आगो लगाउँछ भने देशकै नागरिक भएर भन्नुहोस् त। त्यसो भएको हुनाले चाहिँ यतातिर गयो, त्यो बेठिक भयो, त्यस्तो नहोस्। तर एउटा लगातारको प्रेसर, त्यसमा चाहिँ के हो त भन्दाखेरि युवाहरूले, बुद्धिजीवीहरूले, यस्ता संस्थाहरूले, त्यसपछि खास गरी मिडियाहरूले लगातार चाहिँ के भन्दाखेरि एउटा प्रेसर गर्नु जरुरी छ। र त्यसमा चाहिँ समाधान भनेको चाहिँ के हो भनेदेखि लगातारको प्रेसर र समाजमा चेतनाको विकास, पोलिटिकल पार्टीहरूलाई लगातारको खबरदारी, त्यसपछि गरी कानुनमा चाहिँ व्यवस्था, कानुनी व्यवस्था, त्यसपछि निर्वाचनको लागि चाहिँ यो कम खर्चिलो निर्वाचन प्रणाली,
अनि अर्को कुरा लास्टमा म के भन्छु भन्दाखेरि यहाँ आएको पनि छ, मलाई पनि लागेको कुरा के भन्दा एउटा उच्च स्तरीय पावरफुल एउटा चाहिँ के भन्दा छानबिन आयोग, त्यसमा चाहिँ के भन्दा अब त्यसलाई फेरि तपाईँ सालदेखि नै सबै भन्नु भने त्यो महाभारत कहिले त्यसले केही कामै गर्न सक्दैन। त्यस्तो विशाल कुरा उठाएर यी किन असम्भव कुरा पनि गर्नु हुँदैन। तर चाहिँ कहिलेदेखि 46देखि यता या तपाईँको गणतन्त्रदेखि यताका मुख्य चाहिँ जस्तै खास गरी मन्त्रीसम्म भएका या पोलिटिकल महत्त्वपूर्ण ठाउँमा पुगेका जम्मैको छानबिन गरेर कहाँ साध्य छ, होइन? त्यस्तो किसिमको केही एउटा गरेर त्यसमा चाहिँ त्यो उच्च स्तरीय छानबिन आयोग, पावरफुल आयोग, जसमा यो सरकार पछि पनि त्यसले काम गर्नु पाओस्, काम गर्नु सकोस्। एउटा त्यो अर्को कुरो, यो सरकारले आफ्नो कार्यकालमा चाहिँ छानबिन गरेर जुन कार्य बनाएको छ त्यसले पनि एउटा त्यो सार्वजनिक गर्नु पर्यो। अनि त्यस्तै गरेर चाहिँ यसरी यसलाई चाहिँ लगातार विभिन्न ढङ्गले चाहिँ त्यसको विरोध र अर्को अन्तिममा चाहिँ के भन्दाखेरि अब मैले भन्दाखेरि त एमालेलाई जिताऊ, भ्रष्टाचार नियन्त्रण गर भनेर भन्नुपर्ने हो। त्यो त पर्यो नि, किन मेरो विचार, मेरो सिद्धान्त, हाम्रा नीति, हाम्रा विचारले त्यसको चाहिँ भ्रष्टाचार अन्त्यको लागि चाहिँ काफी कुरा गरेका छौँ, हामीले लेखेका छौँ, कार्यक्रम छ, नीति छ, विचार छ, सबै छ, केही कमी छैन। तर हुँदाखेरि के भइरहेछ त्यो त व्यक्तिमा भर पर्ने कुरा हो फेरि, होइन? व्यक्तिमा भर पर्छ। त्यसो भएको हुनाले अब छोटे मैले अब अन्तिममा अहिलेको चुनावमा यो आउने चुनावमा भ्रष्टाचार नगर्नेहरूलाई जिताउँ भन्ने एउटा मुभमेन्ट चलायो भने त्यो ठुलो प्रेसर हुन्छ, होइन? भ्रष्टाचार नगर्ने, किन पिपुललाई थाहा हुन्छ नि, गाउँको मान्छेलाई थाहा हुन्छ नि, त्यहाँको युवालाई थाहा हुन्छ नि। तपाईँ फलानु पालिकाको युवा, त्यहाँको वार्डको युवा हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, को करप्टेड को नन करप्टेड भनेर छानबिन गर्नु पऱ्यो नि भोट हाल्नुभन्दा अगाडि। हो, त्यो थाहा पाउनु पऱ्यो। र चाहिँ के भन्दाखेरि करप्सन नगर्ने मान्छेहरूलाई चुनाव जिताउ भन्नेतिर चाहिँ तपाईँहरू जानु हो भने किन पार्टीका मान्छे पार्टी जिताउने भन्नुपर्ने हुन्छ। तर चाहिँ अब यस्तो खालको जुन संस्थाहरू छन् तिनीहरूले, युवाहरूले चाहिँ के भन्दा नन करप्ट मान्छेलाई, भ्रष्टाचार नगर्ने मान्छेलाई जिताउ भन्ने किसिमले जाने हो भने एउटा ठुलो प्रेसर हुन्छ। हवस् त, धन्यवाद।